फुल कहानी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सायो थुङ्गा फुल कहानी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नगरसभा सदस्यजीहरू, गौराथ नगरपालिका नगरसभाको 14 अधिवेशनको 4 बैठक प्रारम्भ भएको जानकारी गराउँदछु। नगरसभा सदस्यजीहरू, गौराथ नगरपालिका नगरसभाको 14 अधिवेशनको 4 बैठकको कार्यसूची देखाए बमोजिम भएको जानकारी गराउँदछु। गौराथ नगरपालिकाको आर्थिक वर्ष 81-82 को बजेट तथा कार्यक्रम विनियोजन विधेयक 2081 कुनै संशोधन प्रस्ताव दर्ता नभएकोले सभाध्यक्षद्वारा बैठकको बाँकी कार्यवाही अगाडि बढाउने। गौराथ नगरपालिकाको आर्थिक वर्ष 81-82 को बजेट तथा कार्यक्रम विनियोजन विधेयक 2081 धारणा राख्नका लागि सचिवालयमा नाम दर्ता गराउनुभएका नगरसभा सदस्यलाई सभाध्यक्षले समय उपलब्ध गराउने। सभाध्यक्षले गौराथ नगरपालिकाको आर्थिक वर्ष 81-82 को बजेट तथा कार्यक्रम नगरसभामा निर्णयार्थ पेश गर्ने। सभाध्यक्षले गौराथ नगरपालिकाको विनियोजन विधेयक 81 नगरसभामा निर्णयार्थ पेश गर्ने। सभाध्यक्षबाट 5 बैठकको मिति र समय तोकी बैठक सम्पन्न गर्ने। नगरसभा सचिवहरू, गौराथ नगरपालिका नगरसभाको 14 अधिवेशनको 3 बैठकमा नगर उपप्रमुख श्री जलवर्षा राजबक्सी चौधरीले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 81-82 को बजेट तथा कार्यक्रम र टेबल गर्नुभएको विनियोजन विधेयक 2081 धारणा राख्न नगरसभा सदस्य श्री शङ्कर कट्टेललाई 15 मिनट समय उपलब्ध गराउँछु। सभाध्यक्ष महोदय, गौराथ नगरपालिकाको 14 अधिवेशनमा पेश भएको बजेट मा म आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। साथै 2080-81 सम्पन्न भएका कार्यक्रम तथा आएका समस्याहरूको बारेमा पनि म अलिकति आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। सभाध्यक्ष महोदय, बजेट निर्माण हुँदै गर्दा गत आर्थिक वर्षको कुल बजेटभन्दा 4,41,55,000 धेरै यो आर्थिक वर्षमा बजेट विनियोजन हुँदा 2,62,25,000 चालु खर्चमा जोडेर 50,66,00,000 चालु खर्चमा देखिँदा आर्थिक वर्ष गतको आर्थिक वर्षभन्दा 1,79,00,000 जोडेर 33,58,00,000 पुँजीगतमा देखिँदा चालु खर्च धेरै भएको महसुस गरेको छु। यो चालु खर्चमा चाहिँ कर्मचारीहरूको तलब भत्ता यथावत रहेको छ सङ्घीय बजेट अनुसार। त्यसमा यो चालु खर्च अलिकति धेरै देखिँदाखेरि यो के प्रयोजनका लागि अथवा हामीले कर्मचारीहरू अझै नियुक्ति गर्ने विषयहरू के छन् भनेर प्रश्न सोध्न चाहन्छु। साथै यो चालु खर्च जोडेर यसलाई चाहिँ चालु खर्च घटाएर पुँजीगत खर्चमा अगाडि बढाउँदा तपाईँको चाहिँ एउटा दिगो विकासको अवधारणा हामीले कायम गर्न सक्थ्यौँ। 2079-80 मलेपले पनि प्रतिवेदनमा विश्लेषण गर्दा सबै खर्चभन्दा धेरै चालु खर्चमा बेरुजु आएको देखाएको छ। यो चालु खर्चमा बेरुजु धेरै आएर पुँजीगत खर्चमा चाहिँ कम देखिँदा यो पारदर्शिता अलिक कम छैन कि भन्ने महसुस पनि गरेका छु। म यो आफ्नो कुरा राख्न चाहन्छु। सभाध्यक्ष महोदय, बजेट सरस्वती अध्ययन गर्दा विकास बजेट चाहिँ कम देखिएको छ। बजेट हेर्दा कर्मचारी मैत्री बजेट ज्यादा देखिएको आभास हुन्छ। बजेट विकासोन्मुख प्रगतिशील तथा अन्य चाहिँ खर्चभन्दा वितरणमुखी ज्यादा देखिएको छ बजेटमा। साथै यो चालु खर्चमा चाहिँ यो सङ्केत नम्बर नहालेको कारणले अलिकति अध्ययन गर्न एकदमै गाह्रो भएको महसुस भएको छ। गत साल चाहिँ चालु खर्चमा सङ्केत नम्बर थियो, यो शीर्षकमा के भनेको रहेछ भनेर बुझ्न सजिलो हुन्थ्यो। यसपालि चाहिँ चालु खर्चमा सङ्केत नम्बर भएन। यो आगामी दिनमा यस्ता कुराहरूलाई सचाउनलाई अनुरोध गर्दछु। साथै नीति तथा कार्यक्रममा 99.9% चाहिँ नगरवासीहरू कृषि पेसामा आबद्ध रहेको ठाउँमा यो ठोस कुनै पनि बालीमा चाहिँ लगानी गर्ने भनेर 1 इन्ची तपाईँको आत्मनिर्भरता कायम गर्ने भनेर चाहिँ बजेट छुट्टिएको छैन। नीति तथा कार्यक्रमले हामीले गौराथ नगरपालिकामा
माछालाई गौरदमा आत्मनिर्भर बनाउने भनिएको छ, तर त्यसमा बजेट चाहिँ तपाईँको 1,00,000 विनियोजन भएको छ यो माछाको तपाईँको भुरा वितरण गर्नेमा। यो चाहिँ अलिकति नसुहाउँदो भएको मैले महसुस गर्दछु। यो तपाईँको माछामा गौरदलाई नगरपालिकामा चाहिँ आत्मनिर्भर बनाउन हामीले कायम गराउँदाखेरि यसमा चाहिँ तपाईँको माछामा दिइने भुरा वितरण मात्रै होइन, माछामा लगानी गर्दाखेरि माछा किसानहरूलाई, माछा पालन गर्ने किसानहरूलाई खाडी बनाउन, त्यस पछाडि हामीले अरू अरू शीर्षकमा चाहिँ जस्तो यो खाडी बनाउनको लागि कति घन्टा जेसिबी लगाइदिने तथा अनुदानका कुराहरू पनि आउनु पर्थ्यो। यो नआएकोले गर्दा यसमा यो अलिकति सुहाएन, अलिक बजेट तपाईँको यसमा कम भयो भन्न चाहन्छु। कृषिमा आत्मनिर्भरता खोज्दै गर्दा तपाईँको यहाँ वैदेशिक रोजगारबाट फर्किनुभएका युवाहरू, साथै स्वदेशमा कृषि पेसामा आबद्ध रहनुहुने र कृषि पेसामा केही गरेर आत्मनिर्भर बन्छु भन्ने युवाहरूको लागि ठोस कुनै कार्यक्रम नआएको कुरा म सभाध्यक्ष महोदय मार्फत यो चाहिँ किन आएन र योभन्दा राम्रो गर्न सकिन्थ्यो के भयो भनेर प्रश्न सोध्न चाहन्छु। साथै यसपालि चाहिँ सङ्घ संस्थालाई चाहिँ बजेट अलिकति धेरै विनियोजन भएको महसुस भएको छ। यो सङ्घ संस्थाको विषयमा एक दुईवटा सङ्घ संस्थाले चाहिँ आफ्नो प्रपोजलै नहालेको विषयमा पनि तपाईँको बजेट विनियोजन भएको भन्ने कुरा सुन्नमा आइरहेछ। हामी सङ्घ संस्था मैत्री बन्न खोजेको हो कि के हो भनेर अलिकति प्रश्न पनि सोध्न चाहन्छु। किसानलाई दिइने र किसानलाई दिइने कार्यक्रममा चाहिँ 50% तपाईँको साझेदारी लागू गर्दै गर्दा सङ्घ संस्थाले चाहिँ गौरादाको ब्यानरमा कार्यक्रम गरेर तपाईँको चाहिँ कार्यक्रम गरेर त्यही कार्यक्रममा हामीलाई अतिथि प्रमुख अतिथि बोलाएर चाहिँ तपाईँको मायाको चिनो दिने एउटा देखिएको छ गौरादामा। त्यो कुराको कहिले अन्त्य हुन्छ भनेर प्रश्न सोध्न पनि चाहन्छु। हामीले बजेट विनियोजन सङ्घ संस्थालाई गरिदिने, सङ्घ संस्थाको उत्तरदायित्व चाहिँ विशुद्ध मान्छेहरूलाई बटुलेर एउटा अभिमुखीकरण तालिम दिने, उहाँहरूको चाहिँ आफ्नो ठोस लगानी केही पनि नदेखिएको कारणले यस्ता कार्यक्रमहरू गर्दाखेरि र यस्ता बजेट विनियोजन गर्दा यस्ता कुरामा ख्याल गर्नुपर्छ भनेर भन्न पनि चाहन्छु। साथै सामुदायिक विद्यालयमा अहिले यी हाजिरी लागू भएको छ। यी हाजिरी लागू हुँदाखेरि चाहिँ त्यो कस्तो देखेको छ भने हाम्रो नगरपालिकाबाट प्राविधिकहरू गरेर त्यो चिप्स ल्याएर यहाँ चाहिँ कुन शिक्षकले कुन समयमा हाजिर गर्नुभएको छ के छ भनेर नहेर्ने परिपाटी देखिएको छ। अनि त्यो नहेर्दाखेरि चाहिँ कतै कतै हुन्छ नि सार्वजनिक स्थलहरूमा तपाईँ क्यामेराको निगरानीमा हुनुहुन्छ भन्ने, सिसी क्यामेराको निगरानीमा, तर त्यहाँ क्यामेरै हुँदैन, त्यस्तै भानु भएको छ। कमसेकम हामीले तपाईँको यी हाजिरीलाई व्यवस्थित गरेर हामीलाई यहाँ टिप्स यहाँ चेक गर्दाखेरि को शिक्षक चाहिँ समय समयमा टाइम टु टाइम बस्नुभएको छ हेर्न सकिन्थ्यो। त्यो विषयमा अलिकति म ध्यानकर्षण गर्न चाहन्छु। साथै गौरादा वडा नम्बर 2 श्री सरस्वती आधारित विद्यालयमा म त्यहाँ वडा प्रतिनिधि भएर गएको छु। त्यो विद्यालयमा गरेका हरेक कार्यक्रमहरूमा यहाँ नगरपालिकाबाट नगर प्रमुखले हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। तर यो हाम्रो गौरादा नगरपालिकाले अरू अरू वार्डमा चाहिँ कार्यक्रम सञ्चालन गर्दा हाम्रा वार्डका प्रतिनिधि साथीहरू त्यहाँनिर रहँदाखेरि उहाँहरूको भूमिका के रह्यो भनेर वर्ष दिनमा एकचोटि नभए 6 महिनामा एकचोटि हाम्रो नगरसभा हुँदाखेरि रिपोर्ट कार्ड नगरसभा अध्यक्षज्यूले माग्नुभयो भने, सभाध्यक्षज्यूले माग्नुभयो भने यो एकदमै राम्रो र प्रभावकारी हुन्थ्यो भनेर यसतर्फ ध्यानकर्षण पनि गर्न चाहन्छु। साथै यो प्रहलाई भत्ता दिने सम्बन्धमा यसपालि बजेट विनियोजन भएको छ, के कति कसरी दिने भन्ने चाहिँ यकिन डाटा त्यहाँनिर देखिएको छैन, तर पनि यो एकदमै राम्रो हो। अहिले तपाईँको मैले यसो यहाँ नगरपालिका कहिलेकाहीँ आउँदाखेरि यहाँ शिक्षा शाखामा तथा प्रमुख प्रशासकीय अधिकृतको कोठामा रहँदाखेरि त्यहाँ शिक्षकहरूको कार्य सम्पादन तपाईँको राम्रो नभएको कारणले गरेर अनि छिटो छरितो काम नभएको कारणले तल भत्ता रोकिएका भन्ने कुराहरू पनि आइरहेछ। अहिले हामीले प्रहरूलाई यो भत्ता दिइसके पछाडि उहाँहरूको कार्य सम्बन्धन चुस्त दुरुस्त रहनुपर्छ र रहोस् भनेर म यहाँ भन्न चाहन्छु। साथै यो गौरादा नगरपालिकाको सेवा निवृत्त कर्मचारी जो हामीसँग रिटायर हुनुभयो प्रमुख प्रशासकीय अधिकृतज्यू, उहाँलाई चाहिँ 1,00,000+ चाहिँ चाँदीको उपहार दिएको छ भन्ने कुरा आएको छ। यो गौरादा नगरपालिकाबाट करबाट उठेका पैसाले हाकिम साहबलाई त्यत्रो विदाई गर्दाखेरि त्यो दिनुभन्दा हामीसँग पनि, हामी त्यत्रो धेरै सम्पन्न परिवार त होइन तर पनि हाकिम साहबलाई हामीले खुसीले नै नगरसभा सदस्यहरूले 1,000+ उठाएर अनि नगरपालिकाबाट केही विनियोजन गरेर दिन पाएको भए अझ राम्रो हुन्थ्यो, प्रभावकारिता हुन्थ्यो भन्ने कुरा अवगत गर्न चाहन्छु। साथै अहिले यो एक दुईवटा कार्यक्रममा हाम्रो नगर प्रमुख
ज्यूले यो चाहिँ तेलको विषयमा राजनीतिक दलका प्रतिनिधिहरूले पनि लिएको भन्ने कुरा गर्नु भएको छ। यो म पनि एउटा राजनीतिक दलबाट निर्वाचित सदस्य हो, म एउटा कुरा के राख्न चाहन्छु भने हामीलाई गौराधा नगरवासीले भोट दिँदाखेरि यो नगरको दिगो विकासका लागि साथै यो केन्द्रले केन्द्रीय सरकारले दिएको बजेटमा यो गौराधालाई समुन्नत बनाउने एउटा अभियानमा उहाँहरू लाग्नुहुन्छ भनेर मत दिएको हो। यस्ता राजनीतिक दलका साथीहरूलाई तेल बाँड्न र अरू यस्तै तपाईँको अरू अरू सेवा सुविधाका कुराहरू बाँड्नलाई हामीले दिएको होइन। त्यो भएको कारणले गौराधा नगरवासीको मतदाताको चाहिँ उहाँहरूको मनको इच्छालाई आकाङ्क्षालाई बुझेर यस्ता क्रियाकलापहरू बन्द गर्नको लागि आगामी दिनमा अनुरोध गर्दछु। साथै यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत चाहिँ अहिले हामीलाई प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा चाहिँ के हो भनेर यता हामीले यहाँ सूचना निकाल्दाखेरि खालि यो घर बनाउने तपाईँको झारहरू उखाल्नेहरू परिपाटी मात्रै देखिएको छ, अनि यो शैक्षिक बेरोजगारहरूलाई चाहिँ हामीले सम्बोधन गर्न सकेका छैनौँ। यो प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत शैक्षिक बेरोजगारहरूलाई हामीले रोजगारी सिर्जना गरेर जस्तै शिक्षकको रूपमा 3 महिने सय दिनको कार्यक्रममा शिक्षकको रूपमा चाहिँ एउटा विद्यालयमा चाहिँ भोलिन्टियर शिक्षक पठाउन सकिन्थ्यो। जनचेतनामूलक कार्यक्रमहरूमा हामीले यहाँनिर चाहिँ कर्मचारी नियुक्ति गरेर पठाउन सकिन्थ्यो। यस्ता कार्यक्रमहरूमा हामीलाई केही कार्यविधिमा समस्या त रहेको हुनसक्छ, यो के कुरामा समस्या छ यसलाई पनि कार्यविधि बनाएर के गरेर यसलाई सम्बोधन गर्न सकिन्छ, यतातर्फ म ध्यानाकर्षण गर्न चाहन्छु। साथै यो इन्जिनियरले गरिने इस्टिमेट चाहिँ विशुद्ध तपाईँको अफिसमा अफिसियल र बाटो हेर्दाखेरि बाटोको टेरिटोरी नापेर मात्रै गरिने प्रावधान अहिलेसम्म देखिएको छ। यो 2074 सालभन्दा अगाडि बनेका पुराना बाटाहरू र 74 सालदेखि विशुद्ध हामीले बाटोमा चाहिँ तपाईँको गिटी मात्रै चाहिँ गिटी मात्रै ले खालि यो बाटो पुरिरहेको अवस्था छ। यो हामीसँग पर्याप्त मात्रामा गिटीहरू भएको कारणले अबको इस्टिमेट गर्दाखेरि फिल्डमै खटिएर त्यो गिटीको मात्रा पनि नापेर अनि मात्रै चाहिँ तपाईँको चाहिँ इस्टिमेट गर्नको लागि सभाध्यक्ष मार्फत म प्रमुख प्रशासकीय अधिकारीज्यूलाई ध्यानाकर्षण गर्न चाहन्छु। साथै सडक मर्मत शीर्षकमा चाहिँ अहिले यो हामीले सडक बोर्डको पैसा साथै यो सडक मर्मत शीर्षकमा हामीले आफै विनियोजन गरेको मोटो पैसा चाहिँ तपाईँको हामीले सडकमा पुरपारेमा यो दसैँभन्दा अगाडि यो बर्खा एम शक्ति पछाडि एउटा पुरपारे गर्दै आएका छौँ। यो चाहिँ मोटो रकम चाहिँ यो ठेकदारहरूले थोरै लगानी गरेर उहाँहरूले चाहिँ आदि छरछारे तरिकाले चाहिँ काम गरेर त्यो भुक्तानी लिइराख्नु भएको छ। यसलाई चाहिँ निमिट्यान्न पार्नको लागि आगामी दिनमा आगामी आर्थिक वर्षमा एक थान जेसिबी र एक थान टिप्पर किनेर प्रधानमन्त्री स्वरोजगार मार्फत सूचीकृत भएका कामदारहरूलाई त्यो टिप्परको पछाडि राखेर हुन्छ कसरी हुन्छ ठिक्क जहाँ जति खाल्टो छ त्यतिमै पुरेर चाहिँ पुग्ने गरी झारेर सडक पूर्वाधार एम्बुलेन्सको रूपमा अगाडि लानको लागि म हार्दिक अनुरोध गर्छु। यसो गर्दा अहिले चाहिँ ठेकदारहरू मोटाउने नगरपालिका सुक्दै गर्ने अवस्था छ, त्यतिखेर अलिकति नगरपालिकालाई फाइदा हुन्छ भन्ने कुरा अवगत गर्न चाहन्छु। साथै हामी निर्वाचित भए पश्चातको यो मलेपाको प्रतिवेदनले अलिकति मैले यो हामी निर्वाचन भइसके पछाडि अगाडिको मलेपा प्रतिवेदन एक दुईवटा अध्ययन गरेको थिएँ। यसमा चाहिँ तपाईँको हाम्रो चाहिँ आन्तरिक नियन्त्रण प्रणाली एकदमै कमजोर रहेको भनेर त्यतिखेरदेखि नै रेगुलरली तपाईँको उसले सुझाव लेखिदिइरहेको छ र अहिले आउँदा पनि हामीले सुधार्न सकिरहेका छैनौँ। आगामी दिनमा यो पनि आन्तरिक नियन्त्रण प्रणालीलाई एकदम चुरुस्त दुरुस्त बनाउनको लागि अनुरोध गर्दछु। साथै यो लेखा समितिले अहिलेको प्रतिवेदन हामीले यो 79-80 प्रतिवेदन हेर्दाखेरि आलेप र सालेप नगरेको भन्ने कुरा छ। हामीले लेखा समिति संयोजक हामी माझमै हुनुहुन्छ, लेखा समिति संयोजक चाहिँ आसन ग्रहण गर्नलाई र विधेयक बनाउनलाई मात्रै आएको हो कि यो आलेप र सालेप परीक्षण गर्नको लागि बनाएको भनेर प्रश्न सोध्न चाहन्छु। साथै यो खर्चलाई मितव्ययी तथा प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078को बारेमा मैले पटक पटक यो नगरसभा बोल्दा पटक पटक भनेर भनिरहेको छु। हामीले यो गत पुसको नगरसभामा पनि खर्च कम गरेर नगरपालिकालाई समुन्नत बनाउने एउटा प्रण गरेका थियौँ। त्यसमा हाम्रो बैठक भत्तादेखि लिएर धेरै कुराहरू काटिएको थियो। यो लागू हुन्छ कि राम्रो हुन्छ कि भनेर तपाईँको आशा गरियो। त्यसको 2-4 दिनमै भएका एक दुईवटा कार्यक्रममा गाडीका लर्काहरू देखियो। त्यो सँगसँगै अहिले तपाईँको मलेपले पनि तपाईँको यो सार्वजनिक खर्चलाई मितव्ययी बनाउनलाई एउटा कार्यक्रमलाई टुक्रा नगराउनु भन्ने कार्यक्रम छ। यो हाम्रो धनकुटामा भएको कार्यपालिका सदस्यहरूको एउटा कार्यक्रम, साथै
त्यसमा पनि पटक पटक यहाँ मैले प्रमुख प्रशासकीय अधिकृतलाई हामीलाई गौरादैमै एउटा कार्यक्रम राखेर यो गौरादामै दिनु भनेर भनिरहँदा फेरि इलाममा पनि त्यो कार्यक्रम भएको छ। गत साल त हामीले यो लर्निङ एन्ड डुइङको एउटा सिद्धान्त हुन्छ, हामी सबै कुरामा निपुण छैनौँ होला, तर हामीलाई सुझावको रूपमा मलेपले त्यस्ता कार्यक्रमहरू तपाईँहरूले बिस्तारो हटाएर एकीकृत गरेर लानुपर्छ भन्दै गर्दाखेरि हामीले त्यस्ता कार्यक्रमहरूलाई किन सम्बोधन गर्न सकिरहेको छैनौँ, यो प्रश्न सोध्न चाहन्छु। यो जनप्रतिनिधि तथा कर्मचारीको अभिमुखीकरण कार्यक्रममा यो कार्यपालिका सदस्यहरू धनकुटा र सदस्यहरू इलाम जानुपर्ने कारण के हुन्छ? कि हामी यो गर्दा नगरवासीले भोट नदिएका अथवा योभन्दा बाहिर रहेर हामी निर्वाचित भएका हौँ अथवा हामी जनप्रतिनिधि होइन? यो प्रश्न सोध्न चाहन्छु। हामी जनप्रतिनिधि हो भने संयुक्त रूपमा कार्यक्रम गर्दा के फरक पर्छ? कि कार्यपालिका सदस्यहरूलाई चाहिँ राम्रो मिठो खानेकुरा खाने र राम्रै ठाउँमा जाने र अरूलाई चाहिँ त्यस्तो त्यो अनि राम्रै प्रशिक्षकले प्रशिक्षण दिनुपर्ने र अरूलाई चाहिँ सदस्यहरूलाई चाहिँ नदिनुपर्ने केही कुनै कारण छ? यो प्रश्न सोध्न चाहन्छु। साथै यो नगर अस्पतालमा यो बिमाको कार्यक्रम लागू हुँदा अहिले बिमाको तपाईँको औषधिहरू सबै पाइरहेको छैन, यो हामीलाई सूचीकृत गरेर अहिले बिमामा कतिजना हुनुहुन्छ र औषधि खाने त्यो भन्ने समस्या होला, तर एक दुईवटा यस्ता समस्या रियर समस्याहरू पनि छन्। यहाँ आज गएर दबाई नदिने र यहाँ चाहिँ हामीले त्यहाँ हामी जनप्रतिनिधि भए ठाउँमा आएर चाहिँ ती बिरामीहरूले यस्तो दबाई यहाँ पाइएन, सेवाग्राहीहरूले यस्तो दबाई पाइएन भन्दै गर्दा हामीले फोन गर्दाखेरि भोलिपल्टै दबाई दिने एउटा परिपाटी पनि पाइएको छ। म आफै त्यसमा पनि भुक्तभोगी भएको छु। यो किन भयो? हामीसँग दबाई भई नदिएको हो कि नभए एकै दिनमा टेन्डर लागेर एकै दिनमा दबाई त कसरी पनि आउँदैन, यो त सम्भव हुँदैन। यो प्रश्न सोध्न चाहन्छु र यो सुधार गर्नुपर्छ भन्न पनि चाहन्छु। साथै यो मालेखाको प्रतिवेदनमा अलिकति मैले पनि फेसबुकमा लेखेको थिएँ, मैले अलिकति अध्ययन गरेर लेखेँ, मैले यहाँ नगरपालिकामा आएर यो बिल भाउचरहरू नहेरिकन पनि लेखेँ होला, त्यसमा म क्षमा पनि माग्न चाहन्छु। तथा यो नगरपालिकालाई तपाईँको मलेपले जे पातै उसले प्रतिवेदन तयार गरेर एउटा शीर्षकमा बेसी खर्च देखाएको छ, मोबाइल किन्ने शीर्षकमा जस्तो यो खाजा विविध शीर्षकमा खाजा, यो तपाईँको 19 लाख बराबरको कन्सल्टेन्सी काटेको पैसा चाहिँ त्यो कुनै बिल भाउचर छैन भन्ने जस्ता कुराहरू पनि आएका छन्। यो मलेपले जे पातै लेखेर प्रतिवेदन दिन मिल्छ भने यो मलेप नेपाल सरकारको एउटा आङ्गिक निकाय हो, मलेपले जे पातै प्रतिवेदन दिन मिल्दैन। यदि त्यस्तो हो भने गौर्दा नगरपालिकाले मलेपलाई चाहिँ तपाईँको मुद्दा हाल्ने एउटा आँट गरोस्, यो एउटा नजिरको रूपमा पनि स्थापित हुन्छ र मुद्दा हाल्नलाई के कस्तो सहयोग एउटा सदस्यको रूपमा मैले गर्नुपर्छ म त्यसमा पूर्ण रूपमा चाहिँ लागिपर्नेछु र सहयोग मेरो पूर्ण रहन्छ भन्न पनि चाहन्छु। र अन्त्यमा यो बेरोजगार तथा विपन्न फर्म भर्दाको मेरो एउटा तितो अनुभव पनि छ, अहिले नगरपालिका तथा यो नगरवासीहरूको सम्बन्ध चाहिँ अलिक बिग्रेको र टाढिएको जस्तो मैले महसुस गरेको छु। अहिले नगरपालिका यो विपन्न तथा यो बेरोजगार फर्मको यो टोटल उहाँले दिनुभएको डाटा एकदमै तपाईँको चाहिँ फरक छ। एउटा घरमा तपाईँको 2 बिघा जग्गा छ भने उहाँहरूले 10 कट्ठा 15 कट्ठा लेखेर दिनुभएको छ, घरमा परिवार 5 जना हुनुहुन्छ भने 2 जना लेखेर दिनुभएको छ। एकदमै यो चाहिँ तपाईँको नगरपालिका र यहाँ नगरवासी बिचको चाहिँ सम्बन्ध अलिक राम्रो भएन, यो के कारणले हो? उहाँहरूले चाहिँ रङ डाटा दिइराख्नु भएको छ, यो यसलाई चाहिँ सुधार गर्नुपर्छ, के कारणले यस्ता कुराहरू भए? नगरवासीहरूसँग हामी प्रत्यक्ष रूपमा गएर हामीले गर्न सक्ने कुराहरू के हुन् भनेर उहाँहरूसित सबै कुराहरू बुझेर अगाडि बढ्नुपर्छ भन्दै म आफ्ना भनाइ यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद। नगरसभा सदस्यजीहरू, बजेटमा ठुलो आकार भए पनि चालु खर्च बढ्यो भन्ने शङ्कर कट्टेजीले राख्नुभएको छ। चालु खर्च कर्मचारीको तलब पनि बढेको छैन भन्ने कुरा पनि राख्नुभएको छ। हामीहरूले गत वर्षको करार सेवामा 35 लाख रुपियाँ थियो, अहिले 1,50,00,000 रुपियाँ थियो। किन भयो होला? त्यतापट्टि चाहिँ ध्यान दिनु भएन। हाम्रा करारका कर्मचारीहरू साह्रै न्यूनतम पैसा दिएर हामीले राखेका थियौँ। त्यो प्राकृतिक न्यायको सिद्धान्तले निर्वाहको कुराले पनि नसुहाउने कुरा छ र त्यो कमसेकम न्यूनतम पारिश्रमिक दिनुपर्छ भन्ने एउटा मान्यता छ। त्यसले गर्दाखेरि करारका कर्मचारीहरूको अलिकति पारिश्रमिक बढाउनु पर्ने बाध्यता छ। हस्पिटलमा राखेका हाम्रा प्राविधिक कर्मचारीहरू डक्टरहरूको पारिश्रमिक पनि
न्यून भएर हामीले वर्षमा तिनपल्ट विज्ञापन निकाल्नुपर्ने अवस्था आयो, त्यहाँ पनि हामीले केही पारिश्रमिक वृद्धि गर्नु परेको छ, त्यसले गर्दाखेरि त्यसमा भोल्युम बढ्ने कुरा नै भयो। र चालु खर्चमा अन्य खर्चहरू पनि शिक्षकहरूका पैसाहरू त देखिने हो, तलबहरू देखिने हो, त्यो त्यसै पनि प्रतिशतमा बढी जान्छ। तर गत वर्षको भन्दा हाम्रो आन्तरिक चालु खर्च गत 14.5 कति प्रतिशत थियो मलाई अहिले एकै भन्न सकिनँ, अहिले 14.79% छ। र सिद्धान्त तर चालु खर्च कार्यालय सञ्चालन का चालु खर्च 15% काट्नु हुँदैन भन्ने सिद्धान्त छ लेखामा, त्यो 15% त हाम्रो त्यो रेखाभित्र छ, रेखादेखि बाहिर जान सकेको छैन। अर्को कुरो, विकास बजेट कम भयो भन्नुहुन्छ, विकास बजेट स्वत र विकास बजेट गत वर्षको भन्दा बढेको छ, मलाई त्यहाँसम्म लाग्छ प्रतिशतको हिसाबमा। चालु खर्चमा अहिले यसपालि अवकाश हुने कर्मचारीहरूलाई पनि हामीहरूले कतिलाई विदा गर्नुपर्ने हुन्छ, कर्मचारी कल्याण कोषमा 50 लाख रुपियाँ त्यसै पनि बढिराख्नुपर्ने अवस्था छ, किनभने उहाँहरूले पाउनुपर्ने सुविधा चाहिँ अवकाश हुनेहरूलाई हामीले दिनुपर्छ, हामीले यहीँबाट बिहोर्ने हो। पहिला हामीसँग त्यो कल्याण कोष थिएन, पहिला एकपल्ट राखिया थियो र अहिले फेरि राख्नुपर्ने छ। हाम्रोमा 1-2 कर्मचारी अवकाश हुने अवस्था छ, त्यसै कारणले गर्दाखेरि केही चालु खर्चमा गत वर्षको भन्दा बढेको छ। विकास बजेटमा हामीले कर्मचारी मैत्री भने विकास बजेट त छैन, किनभने विकास बजेटको एउटा ऊ हुन्छ, विकास बजेट पद्धति अनुसार हामीहरूको निर्णय अनुसार उपभोक्ता समिति र टेन्डर प्रक्रियाबाट अगाडि बढ्ने हो। र कतिपय कुराहरू यो संस्थागत हिसाबमा चाहिँ प्रपोजल बिनाको बजेट गयो छरियो भन्ने कुरा पनि आएको छ, ती चाहिँ कार्यक्रमको आधारमा दिने हो, प्रस्ताव पछाडि माग्ने हो, तिनीहरू ती संस्थाहरूलाई चाहिँ उनीहरूले पनि सामाजिक क्षेत्रमा योगदान गरौँ, सामाजिक संस्थाहरू त्यहाँ कति गर्छन् हामीले सहयोग गर्ने कुरा, र प्रस्ताव त्यसलाई ल्याएर उपयुक्त प्रस्तावलाई मात्रै हामी सम्झौता गरेर त्यो दिने हो। अहिले पहिले चाहिँ प्रपोजल हालेर पैसा मागिरहनु पर्दैन, अब हाल्नेले हाल्नुभएको छ, नहाल्नेले हाल्नुभएको छैन। हामीहरूका सङ्घ संस्थाहरूलाई हामीले पनि सक्रिय बनाऊँ, सामाजिक क्षेत्रमा काम गर्छौँ भन्ने संस्थालाई अगाडि बढाउँ भन्ने हिसाबले हामीले चाहिँ त्यसलाई केही केही रकम विनियोजन गरेर राखेका छौँ, अहिले त्यो प्रस्तावको आधारमा पछाडि दिने हो। कृषिलाई आत्मनिर्भर बनाउने तर्फ भनेको छ, माछालाई चाहिँ हामीले चाहिँ भुरा मात्रै वितरण गर्ने कार्यक्रम छ, वास्तवमा पोखरीमा जुन देखेको विकृति छ पहिलाको, त्यो विकृतिलाई अब जबसम्म आवश्यकता भएपछि मात्रै त्यसलाई अगाडि बढाउनुपर्छ। यो लक्ष्य भनेको चाहिँ एकै वर्षमा आत्मनिर्भर बनाउने होइन, कृषिलाई पछिसम्ममा आत्मनिर्भर बनाउने हो। कतिको माछा पाल्न इच्छुक हुनुहुन्छ, प्रस्ताव आउँछ, प्रस्ताव आइसकेपछि हामीले त्यसलाई अगाडि बढ्दै लिएर जानुपर्ने छ। वैदेशिक रोजगारमा आएका युवाहरूलाई रोजगार दिनको लागि तपाईँले त्यो बजेटको अन्तिममा एउटा शीर्षक छ, त्यहाँ मैले अहिले बिर्सेँ, स्मृति के भनेको छ, युवाहरूलाई त्यो 20 लाख रुपियाँ हामीले छुट्याएको छौँ, त्यसमा प्रदेश सरकारले हामीलाई 40 लाख रुपियाँ थप गर्छ, र त्यो एउटा एनजिओसँग गरेर हामीले युवा लक्षित कार्यक्रमै 75 लाखको कार्यक्रम हो त्यो, त्यो चाहिँ बजेटमा चाहिँ तपाईँ हेर्नुहोला, 20 लाख रुपियाँ लास्टमा लेखिया छ। त्यो 20 लाख रुपियाँ पैसा त्यो हामीले चाहिँ विदेशबाट आउने युवाहरू यहाँ भएका युवाहरूलाई नै त्यसमा चाहिँ हाम्रो चाहिँ हाम्रो तर्फबाट बिहोर्ने 20 लाख रुपियाँ, प्रदेश सरकारले 40 लाख रुपियाँ दिन्छ र 15 लाख रुपियाँ त्यो भएपछि त्यो कार्यक्रम पछाडि सम्झौता भएर लागू हुन्छ। त्यसैले युवाहरूलाई समेट्ने पनि प्रयत्न गरिया छ। यो सङ्घ संस्थालाई भनिहाल्नु, यो यी हाजिरीलाई व्यवस्थित गरेर अब यहीँबाट मोनिटरिङ हुने व्यवस्था हुन्छ आगामी वर्षदेखि, अहिले चाहिँ त्यो छैन, सबै विद्यालयहरूको मोनिटरिङ अब यहाँ चाहिँ प्रशासनिकको केन्द्रीय कार्यालयबाट विद्यालयहरूको हाजिरी मोनिटरिङ गर्ने व्यवस्था गरिनेछ, त्यसको लागि हामीले बजेटको व्यवस्था गरेका हो। वडामा कार्यक्रम राख्दा जनप्रतिनिधिहरूको संलग्नता भन्ने कुरा छ, अब वडामा कार्यक्रममा जनप्रतिनिधिहरू संलग्नता बोलाएको ठाउँमा हुने हो, बोलाएको ठाउँमा गएन भने जनप्रतिनिधि आएन भन्नुहुन्छ, गइसकेपछि एउटा खाँदा ओडाइहाल्नुहुन्छ, नओडाउ भन्दा पनि भएन, अनि हिँड्ने बेलामा एउटा चाहिँ च्याप्रो दिइहाल्नुहुन्छ फेरि सानो यो आएको चिन्नु भनेर, यसलाई चाहिँ त्यो कार्यक्रम आयोजक गर्ने साथीहरूले नियन्त्रण गर्नु पऱ्यो। हामीले त यो त चाहिन्छ पनि भनेको छैन, हामीलाई फुर्सुद पनि त्यो भए पनि अब बोलाउँदाखेरि जानै पऱ्यो, बोलाएन गएन भने तपाईँहरूले नै फेरि किन आएन भनेर भन्न थालिहाल्नुहुन्छ, नगर प्रमुख उपप्रमुखलाई पनि गाह्रो छ। र कतिपय यस्ता खर्चहरू छन् जस्तो तपाईँको विविध खर्चहरूका कुराहरू,
मा चाहिँ अलिकति बढी भयो भने माले खाले अम्ल्यायो. मोबाइलका कुरा त मैले कतिपल्ट भनिसकेँ, स्पष्ट पारिसकेको छु. विविध खर्चहरू चाहिँ कस्तो हुन्छ भने त्यहाँ उसले चाहिँ मात्रै त्यहाँ होटलको बिल सेल रेस्टुरेन्टको बिल भनेर भनेको छ. तर धेरै कुराहरू म प्रस्तुता साथी नगरसभा सदस्य वडा नम्बर 2 को शङ्करजी हाम्रो उत्तम बस्नेतजी त्यहाँको सचिवले अहिले मुद्दा लागेको छ, आफ्नो कर्तव्य पालनमा मुद्दा लागेको छ. त्यो खर्चमा चाहिँ नगरपालिकाले त्यो खर्च बिहोर्नुपर्छ कुन शीर्षकमा लेख्ने थियो. के अरे हाम्रा नगर सदस्यहरूको मुद्दाको वकिल खर्च लेख्न पनि मिल्दैन, हामीले विविधमै गर्छ हो त्यस्ता खालका. अहिले हामीसँग मात्रै 10 जति मुद्दा छन् नगरपालिकाका, हाम्रा चाहिँ जनप्रतिनिधिहरूलाई 7 छ, 5 छ, 2 छ, त्यस्तै 8-10 मुद्दाहरू चाहिँ मलाई पनि आफैलाई मुद्दा छ, नगेन्द्रजीलाई मुद्दा छ पोखरीको, दीपक कार्कीलाई मुद्दा छ, नगरपालिकालाई मुद्दा छ. अब यी मुद्दाहरूको खर्च कहाँ लेख्ने? अब त हामीले विविध खर्च र पनि हामीले गत वर्षको भन्दा विविध खर्चमा धेरै कम राखेका छौँ, किनभने जति खर्च गर्नुपर्ने मितव्ययता अप्नाउने नि भनेर हामीले त्यसरी लगेका छौँ. यो राजेन्द्र भट्टराईको विदाईमा अब यो कर्मचारीहरूले साथीहरूले चाहिँ व्यवस्थापन गरे हो, यो कार्यपालिकाले गरे पनि होइन. अब त्यो खर्च व्यवस्थापन कति लाखको छ त्यो मेरोमा त अहिलेसम्म बिल पनि आइपुगेको छैन, प्रशासकीय अधिकारीलाई थाहा होला. अब तपाईँ मलाई 1 लाखको भने मैले सुनेकै छैन. अब आइपुगे भएपछि कसरी मेन्टेन गर्नुभएको छ, कति लाखको छ कि 1000 छ कि थाहा छैन. चाँदीको एउटा कसले हस्तान्तरण चाहिँ गरे हो, गोपालजीले पो हो कि कसले पो होइन. त्यस्तै राजनीतिक दलका प्रतिनिधिलाई तेल भनेको यो चाहिँ बाध्यता हो. दलका प्रतिनिधिलाई हामीले तेल त्यस्तरी दिएको छैन, तर हाम्रै साथी जनप्रतिनिधिहरूलाई भर्सक नदिने नै कुरा छ, किनभने तपाईँहरूको सुविधामा इन्धन खर्च छ कतिपयको, हामीले जनप्रतिनिधिलाई प्रायः दिँदैनौँ. तर कहिलेकाहीँ कस्तो हुन्छ भने जनप्रतिनिधिकै गाडी पनि प्रयोग गर्नुपर्ने हुन्छ कार्यालयले, त्यतिखेर तेल हालिदिनुपर्ने हुन्छ, त्यो तेलको खर्च चाहिँ आउँछ. त्यो आएर नि हो मैले त्यो त्यसैले तेलको फेरि यस्तो अझै पनि म गर्न चाहन्छु. गत वर्षहरूको तुलनामा हामीले धेरै कन्ट्रोल गरेका छौँ. 79-80 भन्दा पनि 78-79-80 9 महिनामा 4100 लिटर मेयरले प्रयोग गरेको तेलको खर्च चाहिँ डिजलको, 875 लिटर चाहिँ पेट्रोलको खर्च थियो. त्यो त कहिले पुग्दै पुग्दैन, अब हाम्रो पालाभरि 5 वर्षमा पनि पुग्दैन भने त्यसलाई चाहिँ नियन्त्रण न्यूनीकरणमा गरेर हामीले सीमित गरेका छौँ, र हामीले निर्णय पनि कार्यपालिकाले गरेर यहाँभन्दा बढी नदिने भन्ने गरिसकेको छ. इन्जिनियरले बनाएको इस्टिमेटमा गिट्टीको मात्रा नाप्ने यो चाहिँ जनप्रतिनिधिहरूले पनि आफ्नो ठाउँमा हुँदाखेरि त्यहाँ हेर्नु पऱ्यो, इन्जिनियरलाई सकर गर्नु पऱ्यो. वाडामा पठाएका छौँ हामीले चाहिँ प्राविधिकहरूलाई, त्यहाँ बसेर सहकार्य गर्नु पऱ्यो. सबै एकै ठाउँबाट नियन्त्रण भएर हुन्छ भन्ने कुरामा राख्नु भएन. यो सडक मर्मतका कुरा आएका छन्, सडक मर्मत यसपालिको सडक मर्मत अब वार्डले जति गर्छ, नगरपालिकाले अब मर्मतको यो ग्राभेल मर्मत गर्नेतर्फ चाहिँ अब धेरै ठाउँमा धेरै दुर्घटना हुने भयो भने त्यतिखेर सोच्ने कुरा हो, नभए गर्दैन. यो कुरो क्लियर हुनु होला. अब दसैँ पछाडि फेरि छर्ने बजेट आउँछ, नगरपालिकाले पठाउँछ भने नसोचे हुन्छ. अब हामीले चाहिँ हाम्रा गरेका पिचहरू भत्किसकेका छन्, हामीका ती पिचहरूलाई मर्मत गरेर व्यवस्थापन गरिनु भने फेरि 3 वर्ष पछाडि चाहिँ ती बाटाहरू चाहिँ त्यो ग्राभेलभन्दा पनि खेर गएका हुन्छन्. अहिले गुराँसदेखि पश्चिमको बाटो हेर्नुहोस्, तपाईँको मिलनचोकदेखि दक्षिणको बाटो हेर्नुहोस्, दिल्लीबादको बाटो हेर्नुहोस्, माथि सीतापुरीको बाटो हेर्नुहोस्, हामीले बनाएका पिचहरू 2 वर्ष पछाडि खाल्टा पनि थाल्छ, तिनीहरूलाई हामीले मेन्टेन गऱ्यौँ भने ती अब यी पैसा मर्मतको पैसाहरू त्यतापट्टि जाने हो, र त्यसलाई अनिवार्यता पनि छ. अब यो वर्ष त थोरै छ, अब हामीहरूका पिचको सङ्ख्या बढ्दै गइसकेपछि मेन्टेनेन्सको पैसा बढी राख्नुपर्ने हुन्छ, किन त्यसलाई चाहिँ जीवन्त राख्नुपर्ने हुन्छ, बिग्रिन दिनु हुँदैन. जेसिबी र टिप्पर किनेर भनेको भन्नुभएको छ, त्यो चाहिँ अब जेसिबी किनेर वाडाले गरे पनि त्यो जति बजेट दिए त्यसैमा के किनेर गर्नुपर्ने हो. र प्रधानमन्त्री स्वरोजगारकोलाई चाहिँ शैक्षिक क्षेत्रमा लाउने भन्नुभएको छ, त्यो चाहिँ कार्यविधि भनेको त्यो हामीले यो सशर्तको कार्यक्रम हो. नेपाल सरकारले चाहिँ 100 दिन स्वरोजगार दिने 500 कति रुपियाँले भनेको छ, त्यो शिक्षा क्षेत्रमा लाउने भनेको छैन. त्यो जुन कार्यविधि बनेर आयो भने त्यसअनुसार जाने हो. यो हामीहरूले बनाउने कार्यविधि पनि होइन, हाम्रो कार्यक्रम पनि होइन, त्यसको अलग्गै तलब भत्ता लुगा कपडा त्यहाँदेखि भएको प्राविधिक त्यहाँको चाहिँ रोजगार सहायक सबैको चाहिँ व्यवस्थित गरेर सशक्त अनुदानमा आउने पैसा. हाम्रो नगरपालिकाले त्यहाँ कुनै पनि पैसा खर्च गर्दैन, हाम्रो स्रोतबाट आएअनुसारको कार्यक्रम अगाडि बढाएर लिएर जाने हो. मलेपाको प्रतिवेदनलाई अब नियन्त्रण प्रणाली कमजोर भएको विषय अम्ल्याएको छ, त्यो सधैँ अम्ल्याउने कुरा हो, र त्यसलाई चाहिँ मजबुत बनाउँदै लानुपर्छ, र कतिपय कुराहरू हामीले सुधार्दै पनि लानुपर्छ, धेरै कुराहरू सुधार्नुपर्छ.
आलेपो भएन भनेछ आलेपो लेखा समितिले गर्ने हैन यता क्लियर छ आलेपोको लागि हामीले कोलिनले लेखेछ कोलिनी आएन अब चाहिँ हाम्रो लेखिसकेको हुनाले लेखा चाहिँ अधिकति हुन्छ यहाँ अब नियमित महिनेपछि आलेपो भएर जान्छ अब यो तालिममा धनकुटा इलामको कुरा गर्नुभएको छ यो चाहिँ बारम्बार धेरैपल्ट अस्ति पनि भनिसकेको छ यो एकाग्र बनाउनको लागि एकान्तमा जानुपर्ने आवश्यकता हो तपाईँहरूले जानु भएन आदर्श बन्नुभयो त्यसले नोक्सान चाहिँ फेरि तपाईँहरूलाई नै भएको छ यो जतिपय कुराहरू चाहिँ बुझ्नु पर्थ्यो आज यो प्रश्नै उठ्ने थिएन त्यहाँ गएर बुझ्यो भए हाम्रो कर्तव्य के हो हामी के हौँ कति हौँ आफै पढेर सबै जानिँदैन व्यवहारिक कुरामा पनि जानिँदैन मैले म अहिले 70 वर्ष लगभग पुग्न आँटेँ 24 वर्षको उमेरदेखि म राजनीति क्षेत्रमा सामाजिक क्षेत्रमा काम गरेको म पनि अहिले अपूर्ण छु भने धेरै साथीहरू त पक्कै पनि पूर्ण हुनुहुन्न किताबै मात्रै भरेर हुँदैन अनुभवले हुन्छ त्यसले गर्दाखेरि सिक्नुपर्छ र त्यसले एकाग्र हुनको लागि बाहिर लगे अलिकति खर्च बढी भयो आउने जाने मात्रै अरू कुनै खर्च हुँदैन तर यहाँ भयो भने त्यति पनि एकाग्र हुँदैन भनेको पछिल्लो पटक अब त्यसमा इस्यु बनाउन थाल्नुभयो त्यो राजनीति इस्यु त्यसले केही पनि हुँदैन नोक्सान मात्रै हुन्छ किनभने कमसेकम आफूले चाहिँ नीति नियम पद्धति के हो हामी कसरी जानुपर्छ जनप्रतिनिधि भने के हो कर्मचारी भने के हो कर्मचारी कर्तव्य के हो जनप्रतिनिधि कर्तव्य के हो त्यो त बुझ्नु पर्यो र एकै ठाउँमा त्यो पनि नअटिने भएर दुई चरणमा हामीले गर्न खोजेको थियो कार्यपालिका सदस्य र शाखा प्रमुखलाई एकदिन वडा सचिवलाई र वडा सदस्यजीहरूलाई चाहिँ एकतर्फ भनेर गर्न खोजेको थियो त्यसलाई चाहिँ निरन्तर अगाडि चाहिँ नोक्सानै भयो साथै प्रतिनिधिहरूलाई नोक्सानै भयो यस्ता कार्यक्रम राख्नु हुँदैन भने आगामी वर्षदेखि कार्यक्रमलाई विचार गर्नुपर्ने हुन्छ फेरि छलफल गरौँला यस विषयमा नगर अस्पतालमा बिमाका औषधि पाइएन भन्ने कुरा छ यो गुनासो आउँछ बिमाका औषधि कहिले सकिएको हुन्छ सकिएको दिन नभएर भोलिपल्ट आपूर्ति पनि हुन्छ हामी नियमित आपूर्ति हुने व्यवस्था पनि छ कतिपय औषधिहरू कतिपय औषधिहरू अब इभिनिङबाट चाहिँ पहिला चाहिँ किने आउँछ इभिनिङबाट किनेको औषधि सकियो भने त्यो आपूर्तिकर्ताले ल्याउनलाई कहिले आजको भोलि पनि ल्याइदिया हुन्छ एकैचोटि सबै ल्याएर हामीले स्टोरमा राख्दैनौँ हामीले चाहिँ एग्रिमेन्ट गरे हुन्छ एग्रिमेन्ट गरेको औषधि त्यो चाहिँ डेट जान्छ भनेर डेटको त्यो सुरक्षाको लागि र यहाँ पनि हाम्रो भण्डारण पनि राम्रो नभएको हुनाले सबै औषधि एकैचोटि 40 लाखको औषधि 40 लाखको ल्याएर हामीले स्टोरमा राखेको हुँदैन त्यो आपूर्तिकर्ताले चाहिँ बेला बेला आपूर्ति गर्दा कहिलेकाहीँ सकिएको अवस्था पर्छ अब यो चाहिँ कस्तो छ भने बिमाको औषधि खाइरहनेलाई चाहिँ थाहा हुन्छ पहिला पहिला अब कहीँ सबै औषधि पाइन्छ कहीँ औषधि पाइँदैन एउटा औषधि पाइएन भने कोलो होलो के भयो त अस्ति म हस्पिटल पुगेको थिएँ एउटा औषधि रहन्छ अनि यो औषधि के भयो त यो त सिद्धिया छ भोलि पर्सिपल्ट आइपुग्यो क्यार अघिल्ला दिन सिद्धिएको डक्टर एक दिन आएन यो डक्टर किन आएन भनेर भने यो चाहिँ हाम्रो के भएको छ भने स्थानीय तहले चाहिँ हरेक उसमा त्यो जनतामा त्यो आकाङ्क्षा त्यस्तो बढिया छ कि तर वास्तविकता नबुझ्छ अनि त्यसमा पनि हामी मलजल गर्ने पनि अगाडि बढिरहेका छौँ मलेपाको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनमा हामी प्रश्न उठाउने पक्षमै छौँ मलेपाको प्रतिवेदनमा जुन लेखिया छ काहीँ गाउँपालिका लेखिया छ काहीँ खर्च नभएको कुरा लेखिया छ म यसलाई चाहिँ त्यसको आधारसहित बिल भरपाइसहित हामीले अब यही नगरसभामा कति त अब हाम्रो बेरुजु फर्सोटको बैठक बसिसकेपछि यो यहाँ पछि अन्तिममा पेस हुन्छ बेरुजु फर्सोट गरेर पठाउनु पर्ने नियमित गर्ने कति नियमित गरेर त्यसमा हामीले लेख्नेवालै छौँ नगर के अरे महालेखालाई मलेपले जुन प्रतिवेदन दिएर चाहिँ एउटा अन्यलता सिर्जना गरेको छ त्यो सिर्जना गरेको अन्यलताको चाहिँ उसले पनि प्रस्ट्याउनुपर्छ त्यो चाहिँ उसले जे लेख्यो त्यो चाहिँ अकाट्य चाहिँ स्वर्ण अक्षर चाहिँ होइन त्यो ढुङ्गाको अक्षर पनि होइन किन त्यसमा हामीसँग पनि त आधार छन् हामीसँग कागजपत्रहरू छन् यो बेरोजगार विपन्न फारमहरू भर्ने जिम्मा चाहिँ वडा सदस्यहरूलाई नै दिएको छ प्रत्येक वडामा कसरी भर्दै हुनुहुन्छ 2 बिघालाई 10 कट्ठा भर्नुहुन्छ भने त्यो अनुगमन गरेर के का लागि सदस्य बनाएको के का लागि जिम्मेवारी दिएको त्यो चाहिँ मान्छे नियुक्ति गरेर काम गरेर केटा मात्रै भन्दै त्यसको लागि अनुगमन गर्ने काम त वडा सदस्यहरूको नि एक नम्बर वार्डमा अञ्जुजी हुनुहुन्छ 2 नम्बरमा शङ्करजीनी हुनुहुन्छ 3 नम्बर वार्डमा कल्पनाजी हुनुहुन्छ 4 नम्बर वार्डमा तपाईँको निर्मला हुनुहुन्छ 5 नम्बर वार्डमा चाहिँ मोहन कुमार राई 6 नम्बर वार्डमा के तामाङ राम कुमार तामाङ 7 नम्बर वार्डमा चाहिँ दुर्गा देवी लुइन्टेल 8 नम्बर वार्डमा हेमन्त सरी राजवंशी 9 नम्बर वार्डमा चाहिँ प्रधान राम प्रधान कि के प्रधान हुनुहुन्छ उहाँहरूलाई के को लागि त्यहाँको संयोजक बनाएको भन्दाखेरि त्यो अनुगमन गर्नुहोस् राम्रो प्रतिवेदन आओस् सत्य आओस् त्यहाँ कसैले उ नगरोस् भनेको अनि काम गर्न लगाउने एउटाले प्रतिवेदन अर्को आयो भन्दाखेरि त यो त बडा आफैमा बाध्य कुरा भयो आफूले राम्रो हेरिएन कि अब यसलाई राम्रो हेरेर त्यसलाई अब परिवर्तन किनभने विपन्न फारम भनेको महत्त्वपूर्ण कुरा हो त्यो कार्ड त्यसले चाहिँ धेरै असर गर्छ र हामीले दिने पछाडि
छात्रवृत्ति दिने, अनुदान दिने, तिनीहरूलाई चाहिँ अरू त्यो रोजगारीका कुराहरू दिने, कतिपय कुराहरूमा उपचार खर्च दिने कुराहरूमा पनि त्यसले असर गर्छ, त्यसलाई चाहिँ सही तथ्यमा ल्याइदिनु भन्ने म अनुरोध गर्छु। यिनै कुराहरू यहाँलाई राख्दै कतिपय कुराहरू यहाँले उठाएका कुराहरूलाई हामीले मार्गदर्शकको रूपमा लिनुपर्छ। नगरसभा सदस्यहरूले राख्नुभएका कुरालाई नकारात्मक हिसाबले कहिले पनि नगरपालिकाले सोच्दैन, यसलाई अगाडि बढाउने यो चाहिँ यो संस्था हामीहरूको विश्वसनीयता हामीले गर्नुपर्ने चाहिँ हामीलाई चाहिँ जनताले दिएको मेन्डेट गर्ने कुरामा हामी सतर्क छौँ र सतर्क छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यसमा नगरसभा सदस्यज्यूलाई कसैलाई पूरक प्रश्न गर्न मन छ भने हात उठाएर आफ्नो समय लिन सक्नुहुनेछ। म समय पनि लिन्न, मेरो धेरै त्यस्तो सुझाव पनि केही छैन। यहाँ नगरसभा सदस्यज्यूले राखेका विषयमा केही छुट्यो कि जस्तो लागेर मैले मेरो छोटो सुझाव राख्न चाहन्छु। यो गौरदा नगरपालिकाले फोहोर मैला व्यवस्थापन सम्बन्धी फुलबारी कम्पनीसँगको सम्झौता गत वर्षको 48 लाखको सम्झौता थियो र यस वर्ष विनियोजन यसको व्यवस्थापन सहित 70 लाख विनियोजन भएको छ। केही पैसा चाहिँ यस कम्पनीले उपभोक्तासँग पनि असुल गरेको पाइएको छ र गत वर्षको विनियोजन रकममा के कति उपभोक्ताबाट घट्यो र त्यो चाहिँ अध्यावधि गरी घटेको रकमहरूको यथार्थ विवरण नपाइएको हुनाले म यो सुझाव पेश गर्न चाहन्छु। अर्को भनेको बजार अनुगमनको बारेमा, यो चाहिँ केही बजेट विनियोजन थियो, उक्त बजेटको आधारमा रहेर बजार अनुगमन एक दुईपल्ट भयो तर धेरै गर्न आवश्यक देखिरहेको हुनाले हामीले कुनै पनि नगरपालिकाभित्र एक वर्षभित्र एउटा काम चाहिँ सम्पन्न गर्यो गौरदा नगरपालिकाले, चुस्त दुरुस्त गर्यो भन्ने हाम्रो यसै गरी 6-6 महिनाको नगरसभामा यो काम हामीले सम्पन्न गरियो भन्ने गरीको हामीले जनतालाई अनुभूति गराउन पाइयोस् भन्ने म सुझाव पेश गर्न चाहन्छु। र अर्को भनेको म मेलमिलाप केन्द्रभित्रै रहेको एउटा सदस्यको हैसियतले हामीले केही न्याय सम्पादन गर्दै गर्दाखेरि न्याय सम्पादनका कुरालाई अलिकति ढिला सुस्थिर र हामीले चित्तबुद्ध काम गर्न सकेका छैनौँ, हामी आफैले म आफूलाई पनि भनिरहेको छु र यसप्रति हामी पूर्ण वफादार रही यो न्यायको हकमा चाहिँ जस्ताको तस्तै प्रमाणको आधारमा हामीले चित्तबुद्ध न्याय सम्पादन गर्न पाए हुन्थ्यो भन्ने यो हाम्रो नगर उपप्रमुखज्यूलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद। मेयर साहबले यो हामी निर्वाचित भएर यहाँ आउँदै गर्दा सडक बत्ती अघिल्लो स्थानीय सरकारले लागू गरेका थियो अनि मेयर साहबले के भन्नुभएको थियो भने 2औं अधिवेशनको पहिलो बैठकमा गौरदा नगरपालिका जबसम्म आर्थिक रूपमा सक्षम हुँदैन तबसम्म हामी गर्दैनौँ कि यसपालिदेखि प्रत्येक वार्डमा हामीले सडक बत्ती मर्मत खर्च गरिरहेका छौँ कि गौरदा नगरपालिका आत्मनिर्भर भएकै हो या गौरदा नगरपालिकालाई देखावटीको रूपमा हामी आत्मनिर्भर हुँदैछौँ भनेर देखाउन खोजेको यो सडक बत्ती, किनभने मलाई जहाँसम्म सम्झना छ 10औं नगरसभाको पहिलो बैठकमा यहाँले नै कुरा गर्नुभएको थियो होइन। त्यसै गरी यो कार्यशैलीको एउटा विषय छ, म मेयर साहबलाई धन्यवाद दिन चाहन्छु। हामी निर्वाचित भएर आउँदै गर्दा उहाँले मलाई सामाजिक समितिमा राख्नुभएको थियो, सामाजिक समितिको संयोजक दुर्गामणि बस्नेतजी हुनुहुन्छ, उहाँले बेला बेलामा कम्तीमा म 6-7 महिना जति काम को अवधिमा पटक पटक बैठकहरू भयो, त्यो सिलसिलाले गर्दा गौरदा नगरपालिका पनि आइन्थ्यो र अहिले पूर्वाधार समितिमा अझ राम्रो नगेन्द्र भण्डारी सरज्यू पनि हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु। तर किन हो यो पूर्वाधार समितिहरू चाहिँ अन्तिममा सबै कुरा बनिसकेपछि आएर सही मात्रै गर्ने हो या यसमा छलफलहरू चल्छ या चल्दैन? यदि छलफलै चल्दैन भने पूर्वाधार विकास समितिको बैठक नै हुँदैन, चल्दैन भने अन्तिममा न केरमेट हुन्छ न केरमेट गर्न पाइन्छ, नभए कति योजनाहरू फेरबदल पाइन्छ भने मलाई लाग्दैन यसले चाहिँ यो समितिहरूको कुनै खासै अर्थ रहन्छ। त्यही भएर आगामी दिनमा यस्ता समितिहरूमा पनि कम्तीमा बैठकहरू बोलाइयोस्, छलफलहरू गरियोस्, आफ्ना एउटा एजेन्डाहरू लिएर मैले पनि केही गर्नुपर्छ भनेर लागेको थियो,
गोरादर नगरपालिकाकै हकित कुरा गरिरहेछु। अघिल्लो स्थानीय सरकारले सञ्चालन गरेका कतिपय योजनाहरू, पूर्वाधारकै योजनाहरू म मेयर साहबसँग प्रत्यक्ष त कुरा पनि गरिसकेको छु। आज यो सभामा उपस्थित भएको हुनाले सम्पूर्ण माननीय सदस्यहरू पनि जानकार हुनुपर्छ भन्ने उद्देश्यले म यो कुरा भन्दैछु। त्यसै अल्पत्र परिरहेको छ, ती योजनाहरूलाई हामी निरन्तरता दिने कि नदिने, किनभने गोरादर नगरपालिकाकै पैसा त्यहाँ लाखौँ रुपियाँ त्यहाँ त्यतिकै परिरहेको छ, न त्यो पूर्ण हुन सकेको छ। भनेपछि पहिला सञ्चालन गरेका योजनाहरूलाई पनि हामीले निरन्तरता दिनुपर्छ। यो पूर्वाधारसँगै सम्बन्धित थियो र त्यो हुन सकेन। म एक दिन मलाई म्यासेज आयो, म आएँ, दुई घन्टा कुरेँ, विपद व्यवस्थापनको बैठक चलिरहेको थियो। अनि विपद व्यवस्थापनको बैठक सकिसकेपछि जानकारी आयो, जानकारी आयो के आयो भने पूर्वाधार समितिको बैठक अब हुँदैन, भोलि पर्सि हुन्छ। त्यसपछि मलाई कुनै खबर आएन। अन्तिममा एक दिन अगाडि होला मेयर साहबकै कक्षमा बसेर न त्यहाँ कुनै अब पिरमिड गर्न पाइएन। हस् धन्यवाद, मैले टपिकभन्दा बाहिर गएर कुरा गरेछ भने क्षमा चाहन्छु। धन्यवाद। धन्यवाद नगरसभा सदस्य तुलसीज्यू। फोहोर मैला फुलबारी के कम्पनीसँग जुन सम्झौता गरिएको थियो 48 लाख, त्यो चाहिँ कर उठाएपछि त्यो वार्षिक रूपमा त्यो घट्दै जाने हो र 5 वर्षमा जिरोमा आउने गरी सम्झौता भएको छ। त्यो घट्छ, घट्ने नै गरी छ र त्यसलाई चाहिँ अहिले हामीहरूले चाहिँ हाम्रो आर्थिक ऐनले उठाउने फोहोर मैला कर बापत सेवा शुल्क बापत उठाउने पैसामा घर बाल कर तिर्ने करदाताहरूलाई फोहोर मैला कर बापतको पैसा सेवा शुल्क बापतको पैसा अनुदान दिने व्यवस्था गरेको छ। अस्ति 5 बजेको थियो। अब चाहिँ जसले घर बाल कर बालमा लगाएको छन् र कर नगरपालिका तिर्छन् तिनीहरूको फोहोर मैला शुल्क चाहिँ नगरपालिकाले तिर्दिन्छ, तिर्न चाहिँ फेरि तिर्नै पर्छ, त्यो बिना उहाँहरूलाई होइन, हामीले त्यसलाई सुविधा त्यसरी दिन्छौँ र त्यो ठेकेदारले त्यो पैसा पाउँछ र उसको चाहिँ वार्षिक रूपमा घट्दै जाने हो। अहिले किन 70 लाख रुपियाँ विनियोजन गरियो भन्ने प्रश्न होला, त्यो थोरै पैसामा थियो। र फोहोर मैलाको डम्पिङ साइट अहिले हाम्रो भरिसकेको छ र अस्ति नै हाम्रो कार्यपालिकामा अब लिजमा लिने एउटा चाहिँ छलफल पनि चलाएको छौँ र अब हुने फोहोर मैलालाई चाहिँ एउटा प्रविधिद्वारा डढाएर चाहिँ वातावरण नबिग्रिने गरी डढाउने एउटा प्रविधि छ, त्यो प्रविधि जडान गर्नुपर्छ भनेर अब हामीले त्यसको प्रविधिलाई चाहिँ मनमोहन हस्पिटलमा चाहिँ जडान गरिया छ। त्यसको उद्घाटनमा नगेन्द्रजी र म आफै गएको थियौँ, दुईजना हामीले हेऱ्यौँ पनि। अब त्यसलाई चाहिँ कतिको प्रभावकारी भयो, कतिको प्रदूषण रहित भयो, त्यसलाई अध्ययन गरेर त्यसको चाहिँ फ्याक्ट्रीमै हामीले चाहिँ पश्चिम बङ्गालमा छ, त्यहाँ गएर त्यसलाई हेरेर त्यो जोड्नुपर्छ कि भनेर त्यो 30-35 लाख रुपियाँ जति लाग्छ। त्यो भने दैनिक हामीहरूले चाहिँ 2000 केजी फोहोर डढाउन सक्छौँ एक दिनमा। त्यो भयो भने हाम्रो एउटा चाहिँ एक हदसम्म फोहोर मैलाको डम्पिङ साइटको पनि समस्या हुन्छ। यतापट्टि अब यसलाई बिस्तारै हामीले चाहिँ ठेकेदारलाई प्रतिस्थापन गरेर हामीले चाहिँ यहाँ केही रोजगारी दिने, हाम्रो टिप्पर छँदैछ, रोजगारी दिएर चाहिँ ती कर्मचारीहरू त्यहाँ राखेर त्यो डढाउनुतर्फ जानुपर्छ कि भन्ने सोचाइले बजेट विनियोजन गरिराखेको हो। त्यो चाहिँ बढाएर चाहिँ ठेकेदारलाई दिने बढाएको चाहिँ होइन, यति कुरा चाहिँ बुझ्नु छ। अर्को बजार अनुगमनलाई अझ प्रभावकारी बनाउनेतर्फ हामीले अब अनुगमन कार्यविधिलाई अझ सशक्त रूपमा अगाडि बढाउने सोचेका छौँ। त्यो चाहिँ हाम्रो कार्यविधि जुन छ, हाम्रो ऐन छ, त्यो ऐनलाई चाहिँ यथाशक्य रूपले प्रभावकारी रूपमा चाहिँ यो नियमित अनुगमन, यो चाडबाडका बेला चाहिँ गयो 2 महिना अनुगमन गर्यो, त्यस पछाडि चाहिँ त्यसले चाहिँ वास्तवमा सन्देश राम्रो गइराखेको छैन, त्यसलाई चाहिँ नियमित गर्नेतर्फ पनि हामीले सोचिरहेका छौँ। मेलमिलाप केन्द्रको चाहिँ यो बजेटको उसमा चाहिँ यहाँ ल्याउने होइन, यो जवाब दिनुपर्ने चाहिँ तपाईँको ऐन नियमको पछाडि फेरि आउँछ हामीहरूको, त्यतिखेर गरौँला छलफल। यो मेलमिलाप केन्द्र बजेटको छलफल भइरहेको छ, मेलमिलाप केन्द्रको उत्तर दिन पनि अलिकति अप्ठ्यारो यो फेरि। त तुलसीजीले सडक बत्तीमा अहिले पैसा धेरै भएर चाहिँ अब अलिक आत्मनिर्भर भएर चाहिँ राख्या हो कि भन्नुभयो, तर भएका सडक बत्ती व्यवस्थापन हामीले पहिला भन्छ, हामी अहिले सडक बत्ती जोड्न सक्दैनौँ। सडक बत्ती जोड्नको लागि अब माग बढी भयो, माग बढी भइसकेपछि हामीले पनि आत्मनिर्भरको लागि केही जनताबाट उठाउने करमा पनि केही वृद्धि गऱ्यौँ। केही वृद्धि गरेपछि अब रिटर्न त पठाउनु पऱ्यो नि त, भन्दा वडालाई अहिले हामीले चाहिँ 5% वडा सिलिङबाट सडक बत्ती व्यवस्थापन महसुल तिर्ने गरी होइन, बिग्रेन बालेको बत्ती बिग्रियो भने बनाइदिनको लागि र नयाँ जोड्नु पऱ्यो घरबाट बाल्ने के गरेर बत्ती बनाउनको लागि भने व्यवस्था वडाले नै गर्ने गरी बनाएको, त्यसको कार्यविधि बनाएर पठाइदिन्छौँ। त्यहाँबाट गरेर आत्मनिर्भर भएर सबैलाई बाँडेर हामीहरू महसुल तिर्ने गरी भएका छौँ न, महसुल तिर्ने गरी हुन त अझै कति वर्ष लाग्छ, अनि त्यस पछाडि महसुल तिर्ने पनि आउला। अहिले सुरुवात चाहिँ अलिअलि अलिअलि भएछ भन्ने बुझ्नु पऱ्यो त्यसलाई।
पूर्वाधार समितिमा आएर चाहिँ अब यो पूर्वाधारको कुरा के छ भने पूर्वाधार समितिमा कतिपय योजनाहरू हामीहरूले वडा तलबाट नै छलफल गरेर ल्याएको हुन्छ। पूर्वाधार समिति नगर स्तरीय योजनाको छलफल गर्ने हो। आएका प्रस्तावहरू वा लास्टमा आएर छलफल भएकै यो पूर्वाधार समितिमा यही योजनाहरू लाँदाखेरि ठिक हुन्छ भनेर गरे हो। अर्को कुरा एउटा कुरा चाहिँ कतिपय चाहिँ अब संयोजकज्यूले सबैलाई राखेर भएका गर्दाखेरि कति खबर पुगेन कि त्यो त मैले भन्न सक्दिनँ। म पनि पर्यवेक्षकको रूपमा त्यहाँ चाहिँ आमन्त्रितको रूपमा मात्रै उपस्थित भएको हो। तर एउटा कुरा चाहिँ स्पष्ट हुनु पऱ्यो, यो विषयगत समितिहरूको काम कर्तव्य विषयगत समितिको बैठक वास्तवमा वर्षमा एकपल्ट र पछि भयो भने वर्ष जम्मा दुईपल्ट बस्ने हो। हामीले कार्यविधि बनाएका छौँ। उसको काम भनेको योजनालाई छनौट गर्ने कुरा र योजना तर्जुमा समितिमा विषयगत समितिको संयोजक बस्छ। विषयगत समितिका सदस्यहरूले आएका योजना वडाबाट सङ्कलन भएर आएका योजनाहरूलाई र कार्यक्रमहरूलाई चाहिँ यो चाहिँ यो यो ठिक छ भने प्राथमिक गर्ने बाहेक कार्यान्वयन गर्ने पक्ष चाहिँ होइन फेरि। तर हामी के छ भने विषयगत समिति भइसकेपछि कार्यान्वयन पनि गर्ने सबै, अनि विषयगत समितिले पूर्वाधारले पूर्वाधार चलाउने, आर्थिकले आर्थिक चलाउने, सामाजिकले सामाजिक भएका शिक्षा स्वास्थ्य सबै चलाउने, अनि सुशासनले भए जति यता प्रशासन सबै चलाउने भने त नगर प्रमुख उपप्रमुख प्रशासक अधिको कामै छैन नि। सबै उता गर्दा हामी त सुतेर बस्दा भइहाल्यो भने ऐनले पनि व्यवस्था गरेको छैन। तर एउटा अनुभव होस्, साथीहरूलाई चाहिँ कमसे कम अनुभव बटुल्नुपर्छ भनेर चाहिँ यसलाई अलिकति सरलीकृत गरेर तपाईँहरूको सुझाव के छ, कार्यान्वयनमा के गर्दाखेरि ठिक हुन्छ, कसो गर्दाखेरि ठिक हुन्छ भन्ने हिसाबले मिटिङ बसेर निर्णय पनि गरेर ल्याउनुहोस्, सुझाव पनि ल्याउनुहोस् भनेर भनेकोलाई त्यसलाई चाहिँ फेरि यो अब अरू अर्थ नलगाउँ अहिले होइन। यो यसको चाहिँ हाम्रो सबभन्दा पहिला चाहिँ हाम्रो के अरे स्थानीय सरकार सञ्चालन ऐनलाई अध्ययन गरौँ। अध्ययन गरिसकेपछि त्यस पछाडि मात्रै हामी के हो के गरिरहेका छौँ र कति नगरपालिकाले हामीलाई कति फेसिलिटी दिइरहेको छ, काम गर्नलाई सिकाइरहेको छ भन्ने कुरा सिक्न दिएको हो। फेरि अधिकार सबै प्रत्यायोजन त गरेको होइन, सिक्नको लागि यसरी जानुपर्ने रहेछ भन्ने कुरो गरे हो। कतै कतै सुन्छु म विषयगत समितिकोलाई चाहिँ नसोधिकन किन ल्यायो प्रस्ताव भन्ने पनि कहिले उठ्छ, विषयगत समितिलाई नसोधिक किन कार्यक्रम गर्यो भन्ने पनि उठ्छ। तर त्यो विषयगत समितिलाई चाहिँ कार्यान्वयन गर्नलाई यो नगरसभा सिद्धिएको एक हप्ताभित्रमा प्रशासकीय अधिकृतलाई लिखित रूपमा कार्यादेश दिएको हुन्छ नगर प्रमुखले र सबै जिम्मा प्रशासकीय अधिकृतको हुन्छ। परामर्श लिनु पऱ्यो भने प्रशासकीय अधिकृतले मेयरसँग लिने हो, मेयरले परामर्श लिनु पऱ्यो भने कार्यपालिकासँग लिने हो, कार्यपालिकाले लिनु पऱ्यो भने विषयगत समितिसँग लिने हो। त्यो चाहिँ त्यसरी आउँछ, पहिला तलबाट माथि आउँछ अनि फेरि माथिबाट तल आउँछ। अब यतापट्टि चाहिँ हामीले त्यतापट्टि चाहिँ ध्यान दिएका छौन अनि यहाँ मलाई किन सोध्दैन, म त त्यसको त यस्तो खालको पोस्टमा बसेको मान्छे हो किन मलाई थाहा भएन भन्ने खालको चाहिँ आउँछ। त्यस कुरालाई हामीले बुझ्नु जरुरी छ। अब अलपत्र योजनाहरू भन्नाले केन्द्रले सञ्चालन गरेका अलपत्र योजनाहरू त हामीले भन्न सक्दैन। हामीले गरेका योजना अलपत्र योजना एउटा तुलसीजीले इङ्गित गर्न खोजेको दामुनादेखि पश्चिमपट्टिको कलभर्ट होला भन्ने म त्यही अर्थ लगाइरहेका छु। वडाध्यक्षसँग पनि परामर्श, त्यो पारिपट्टि जाने बाटो चाहिँ कहिले बनाउनुहुन्छ, बाटो बनाउनु भयो भने त्यो त्यसलाई पूर्णता दिने काम चाहिँ नगरपालिकाले गर्छ। पारिपट्टि जाने बाटो छैन, खोला पुल अधुरो बनाएर राखेको छ, त्यो किन राखेको हो अब त्यो पूर्व मेयरलाई सोद्धा पनि भएन, त्यो पूर्व वडाध्यक्षलाई सोद्धा पनि भएन, पहिलाको वडा सदस्य हुनुहुन्छ वडाध्यक्षज्यू, त्यो बाटो बनाउनुहोस्, बाटो बनाएको एक महिनाभित्र त्यो पुल बन्छ, त्यो मैले पहिलेदेखि नै भनिरहेको छु। बाटै छैन भने किन पुल बनाउने, त्यो फोटो खिचाउनुको लागि त्यो कामै छैन। त्यस्तै मात्रै होला, अरू त त्यस्तो अधुरो छोडिया छौँ, हामीहरूले निरन्तर अगाडि बढाएको छ, त्यो एउटा छोडिएको छ। केन्द्रले र प्रदेशले त छोडेका योजनाहरूलाई त हामीले समाजले अगाडि लाने भनेर भनिसकेका छौँ। यिनै कुराहरू म त यहाँहरूलाई जानकारी गराएँ। प्रश्न पूरक गर्नुभएकोमा धन्यवाद दिँदै म कार्यक्रमलाई अगाडि बढाउँछु। नगरसभा सदस्यजीहरू, गर्द नगरपालिका नगरसभाको चौथो अधिवेशनको तेस्रो बैठकमा नगर उपप्रमुख श्री जलवर्षा राजवंशी चौधरीले प्रस्तुत गर्नुभएको गर्द नगरपालिकाको आर्थिक वर्ष 2081-82 बजेट तथा कार्यक्रम स्वीकृतिका लागि नगरसभा समक्ष निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यजीले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यजीले हुन्न भन्नुहोला, अब हुन्छ भन्ने सदस्यजीहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यजीहरूले हुन्न भन्नुहोला,
नगरसभा सचिवहरू हुन्छ भन्ने आवाज मात्र सुनेकोले गौर्दा नगरपालिका नगरसभाको 14 अधिवेशनको तेस्रो बैठकमा नगर उपप्रमुख श्री दलबसा राजवंशी चौधरीले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। नगरसभा सचिवहरू गौर्दा नगरपालिका नगरसभाको 14 अधिवेशनको तेस्रो बैठकमा नगर उपप्रमुख श्री दलबसा राजवंशी चौधरीले टेबल गर्नुभएको गौर्दा नगरपालिकाको विनियोजन विधेयक 2081 स्वीकृतिका लागि नगरसभा समक्ष निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। नगरसभा सदस्यज्यूहरू हुन्छ भन्ने आवाज मात्र सुनिएकोले गौर्दा नगरपालिका नगरसभाको 14 अधिवेशनको तेस्रो बैठकमा नगर उपप्रमुख श्री जलवर्षा राजवंशी चौधरीले टेबल गर्नुभएको गौरादह नगरपालिकाको विनियोजन विधेयक 2081 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। नगरसभा सदस्यजीहरू गौरादह नगरपालिका नगरसभाको 14 अधिवेशनको 5 बैठक मिति 2081 साल असार 30 गते आइतबार दिनको 12 बजे हुने जानकारी गराउँदै नगरसभाको 14 अधिवेशनको 4 बैठक समापन भएको घोषणा गर्दछु। धन्यवाद।